नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंह दरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि। एभिन्युज खबरमा हरेक महिनाको एक गते र पन्ध्र गते र पुनः प्रसारण हरेक महिनाको दुई गते र सोह्र गते हेर्न नभुल्नुहोला। यो एभिन्युज खबरको संकेत हो। नमस्कार। जनता र तिनका प्रतिनिधिहरू बीच सूचना र संवादको चौतारी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत छ। म भूपेन्द्र भण्डारी। अबको केही दिनमा स्थानीय तहहरूमा नयाँ सरकार बन्दैछन्। गाउँ गाउँमा सिंहदरबारको नारामा मात्र सीमित रह्यो भन्ने जनगुनासोका बीचमा पनि अब आउने नयाँ सरकार तथा सरकार प्रमुख कस्तो होलान् भन्ने कौतूहलता पनि उत्तिकै छ। नारा नारामा मात्रै सीमित नहोस् भन्ने अपेक्षा पुरा गर्ने दायित्व पनि हामी नागरिकको हो। त्यसो त सक्षम र अब्बल जनप्रतिनिधि चयन गर्नु हामी नागरिकको जिम्मेवारी हो। आजको कार्यक्रम अलि फरक तवरको वडा तहको जनप्रतिनिधि विशेष रहेको छ। आजको कार्यक्रममा काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका वडा नम्बर 3 र 6 का वडा अध्यक्ष केन्द्रित रहेको छ। अब लागौँ चौरी देउराली गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रेशम चौलगाईतर्फ। उहाँ आफ्नो कार्यकाललाई यसरी समीक्षा गर्नुहुन्छ। कार्यकालको अन्तिम घडीमा छौँ। 20 वर्ष पछाडि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन हुनुभन्दा पहिला चाहिँ मुलुक गणतन्त्र मुलुकको सङ्घीय संरचनाको मुलुकको वडाध्यक्ष पाउने जुन सौभाग्य मलाई मिल्यो त्यसमा समष्टिगत रूपमा आम जनसमुदाय विशेष गरी मेरा वडावासीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जब 20 वर्ष पछाडि निर्वाचन भयो, निर्वाचनले हामीलाई जनप्रतिनिधिको रूपमा स्वीकार गर्यो र यो अवधिमा चाहिँ जनताका असीमित इच्छा र आकाङ्क्षाहरू थिए। मुलुक जनप्रतिनिधि विहीन अवस्थामा थियो। त्यो अवस्थामा हामी निर्वाचित बन्यौँ। जबकि 20 वर्षसम्म मुलुक कर्मचारीको भरमा गाविस सचिवले चलाएको अवस्था थियो। कार्यालयहरू कहाँ थिए भन्ने कुरो अत्तोपत्तो थिएन। झोलामा कार्यालयहरू थिए र विकासका योजनाहरू निर्माण गर्दा सर्वदलीय संयन्त्र मार्फत विकासका योजनाहरू तर्जुमा गरिन्थे र समाजका टाठा बाठाहरूले आफ्नो ठाउँमा योजना लाने, कार्यक्रम लाने र कागजको भरमा मात्रै योजना बन्थे र समष्टिगत रूपमा विकासको गति शून्य अवस्थामा रहेको थियो थिएन। जब हामी निर्वाचित बढेर आयौँ, आइसकेपछि जनताका असीमित इच्छा र आकाङ्क्षाहरू थिए र हामीले गर्नुपर्ने कामहरू प्रशस्तै थिए। तर हामीसँग आर्थिक अभाव थियो, हामीसँग निश्चित आर्थिक हुन्थ्यो, पैसा निश्चित हुन्थ्यो र जनताका समस्याहरू चाहिँ धेरै थिए। हामीले लिपिबद्ध गर्दै सबभन्दा पहिलो चाहिँ जनताको पहिलो काम के हो, जनताको समस्या के हो, कुन समस्या चाहिँ हामीले योजनाहरूलाई प्राथमिकरण गऱ्यौँ र त्यही प्राथमिकरणको आधारमा हामीले योजनाहरू अगाडि बढायौँ। हाम्रो वडामा सबभन्दा पहिला कुरो जनताहरू खानेपानीको अभावले छटपटिरहेको अवस्थामा थिए। खानेपानीको अभावको कारणले त्यहाँबाट बसाइ हिँड्ने चाहिँ प्रशस्तै थिए। हामीले सबभन्दा पहिलो कुरो पानी जनतालाई खानेपानी खुवाउनुपर्छ भन्न हामीले खानेपानीको योजना अगाडि बढायौँ।
चौरी खोला पाथीभरा लिफ्टिङ कार्यक्रम मार्फत मेरो वडामा 973 घरमा आज एक घर एक धाराको स्थापित भएको छ। जुन देउराली बजार छ, देउराली बजारमा चाहिँ टोयलेट जाँदाखेरि पनि मिल्क वाटरको बोतल बोकेर चाहिँ जानुपर्ने अवस्था थियो। हामीले त्यो अवस्थाबाट मुक्त भर्दै काकोल कुई बनेको जुन कात्तिके देउरालीको समाज छ, मेरो वडाको समाज छ, त्यसलाई आज जनताको सुकेका घाँटीहरू रसाएका छन्। एक घर एक धारा हामीले निर्माण गरिसकेका छौँ। त्यस्तै प्राथमिकरण अन्तर्गतै हामीले निश्चित रूपमा पालिकाबाट आउने 35-40 लाखको योजनाबाट हामीले ती योजनाहरू सम्पन्न गर्ने कन्डिसन अवस्था थिएन। हामीले प्रदेश सङ्घ लगायतकामा चाहिँ निरन्तर धाएर, विशेष गरी मेरो पहलमा, मेरो वडाको वडाध्यक्षको हैसियतले मेरो पहलमा मैले सङ्घ प्रदेशमा निरन्तर धाएर आज खानेपानी समस्या समाधान गरेका छौँ। त्यस्तै पर्यटनतर्फ पौराणिक महत्त्व राख्ने पाथीभरा मन्दिर निर्माण गरेका छौँ। देउरालीबाट पाथीभरासम्म जाने पर्यटक पदमार्गको हामीले सुरुवात गरेका छौँ र कुसिपारी बेल्टमै चाहिँ त्यहाँका किसानहरूलाई मध्यनजर गर्दै हामीले कृषि सङ्गम तथा उपज केन्द्र 3,75,00,000 कृषि सङ्गम तथा उपज केन्द्र बहुवर्षीय कार्यक्रम कोलेस्टर सहितको कार्यक्रम विशेष मेरै पहलमा निर्माणाधीन अहिले अल्पत्र अवस्थामा छ। त्यो बहुवर्षीय कार्यक्रम त्यहाँका विकास विरोधी तत्त्वहरूले क्यान्सल गर्ने काम गरे, त्यसमा सबभन्दा मलाई आज वडाध्यक्षको हैसियतले म त्यो बारेमा असफल भएको हो कि भन्ने महसुस गरेको छु। आरुबोटमा बुद्धको मूर्ति स्थापनाको निम्ति सङ्घ प्रदेशबाट 50,00,000 बुद्धको मूर्ति स्थापना हामीले गरेका छौँ। मध्यपाडी टु मध्यपाडी जोड्नको निम्ति जखाडीबाट देउराली हुँदै बुक्से सडक जोड्नको निम्ति स्तर उन्नतिको निम्ति प्रदेशबाट बजेट पारेका छौँ, सङ्घ प्रदेशबाट बजेट पारेका छौँ। त्यस्तै मठ मन्दिर यी आदि कुराहरू हामीले प्रशस्तै गरेका छौँ। त्यति मात्र होइन, तपाईँलाई हामीले भन्नुपर्दा सबभन्दा हामी यो मानेमा भाग्य माने गणतन्त्र नेपालको पहिलो अध्यक्ष हुन पाइयो, गणतन्त्र नेपालको पहिलो वडाध्यक्ष हुन पाइयो, यो मानेमा मैले आफूलाई भाग्य माने सम्झाउँछु। म यो मानेमा पनि अभागी सम्झिन्छु, मेरै पालामा भूकम्प गयो, मेरै पालामा चाहिँ कोरोना पनि आयो। जनताका 983 घरहरू निर्माण गर्नु थियो, भूकम्पका लगभग भूकम्पका घरहरू हाम्रो पालामा निर्माण गरिसक्यौँ र त्यही बेलामा घर निर्माण गर्नको निम्ति टोल टोलमा बाटो लानु अत्यन्त आवश्यकता थियो। हामीले त्यही बिचमा टोल टोलमा बस्ती बस्तीमा बाटाहरू पनि साना कुरेटा बाटोहरू होइन कि बटर जाने बाटाहरू टोल टोल बस्ती बस्तीमा हामीले पुर्याइसकेका छौँ। आधारभूत रूपमा विकास निर्माणको सन्दर्भमा भौतिक पूर्वाधारको दृष्टिकोणले सबै विद्यालयहरू, शिक्षाको सबै विद्यालयहरू सम्पन्न, राम्रा विद्यालयहरू भौतिक संरचना सम्पन्न भइसकेका छन्, पौराणिक भवनहरू बनेका छन्, कृषि सङ्गम तथा उपज केन्द्रहरू बनेका छन्, पौवा पार्टीहरू बनेका छन्, साना पोखरीहरू निर्माण भएका छन् र मेरो वडामा भ्रष्टाचार मुक्त वडाको रूपमा मैले अगाडि बढाएको महसुस गरेको छु। जस्तो यो कार्यकाल आफूलाई सफल भएको जस्तो लाग्छ? यो कार्यकालको सन्दर्भमा म आफू सफल भएको महसुस गर्दछु। जब चौरी देउराली वार्ड नम्बर 6 का जनताले मलाई निर्वाचित गर्नुभयो, निर्वाचन पछाडि तुरुन्तै हामीले हाम्रो देउराली राम्रो देउराली नारालाई हामीले अगाडि बढायौँ। मलाई लाग्छ हाम्रो देउराली राम्रो देउराली नारा 70% हाराहारीमा हामीले सम्पन्न गरेका छौँ। अब 30% काम हामीले सम्पन्न गर्न सकेको खण्डमा हाम्रो देउराली राम्रो देउराली नारा सार्थक बन्नेछ। यो बारेमा मात्र यो बेलामा मात्रै म सफल भएको महसुस गर्नेछु। जब हाम्रो देउराली राम्रो देउरालीलाई जुन योजनाहरू मैले अगाडि बढाएका छौँ, हाम्रो ओडाले ती योजनाहरू अगाडि बढाएको छ, त्यो सम्पन्न भएको खण्डमा म पूर्ण सफल भएको महसुस गर्छु। 70% त योजनाहरू सम्पन्न भएका छन्। आज हामी निर्वाचनको सङ्घारमा छौँ, हामी अन्तिम घडीमा छौँ। जुन 30% योजनाहरू छन् ती अब आउने जनप्रतिनिधिहरूले ती योजनाहरू सम्पन्न गरौँ र कात्तिके देउराली एउटा हाम्रो देउराली राम्रो देउराली बनेको खण्डमा मात्रै म सफल भएको महसुस गर्नेछु। यो कार्यकाल सफल रह्यो भन्ने लाग्छ, केही कमजोरीहरू भए भन्ने लाग्दैनन् भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ? मलाई लाग्छ धेरै विषयवस्तुमा भन्नुपर्दा गुणे गुणले युक्त म छु भन्न म मान्न सक्दिनँ। मसँग पनि कमजोरी होलान् म कमजोरी नै भएनन् होला भन्न भन्न सक्दिनँ। जानी नजानी मबाट कमजोरी भएका होलान्, तर जानी जानी जनतालाई घात हुने गरी
चौरी देउराली वार्ड नम्बर 6 का जनता को अगाड़ी शिर झुकाउने गरी गलती गरेको महसुस गरेको छैन। सिंहो चौरी देउराली का जनताहरूले शिर उच्च हुने गरी त्यहाँका आम पब्लिकहरूले शिर उच्च हुने गरी एउटा ऐतिहासिक कार्यकाल 20 वर्षको दौरानमा जो स्थानीय तह निर्वाचन पछाडी जो कामहरू आजभन्दा यसभन्दा अगाडि भए ती पनि त्यहाँका जनताहरूले मूल्याङ्कन गरौँ। सफल भयो, राम्रो भयो, नराम्रो भयो भन्ने अधिकार जनतामा छ। यसभन्दा पछाडि आउने जनप्रतिनिधिहरूले कति समेत काम गर्न सक्छन् मेरा कार्यकालका कुराहरू लिपिबद्ध चौरी देउराली वार्ड नम्बर 6 का जनताले गरौँ र सबै कुरामा निपुण सफल भन्न सकिनँ, जानी नजानी मबाट पनि गल्ती कमजोरीहरू भएका हुन। सिङ्गो चौरी देउराली गाउँपालिकाकै समीक्षा यसरी गर्नुहुन्छ वडा अध्यक्ष चौलागाई। धन्यवाद, अत्यन्त राम्रो प्रश्न सुन्नुभयो। समष्टिगत रूपमा चौरी देउराली गाउँपालिका भरिमा नेकपा एमालेको जनप्रतिनिधिको हैसियतले उभिन पाउँदा म अत्यन्त खुसी छु, गौरवान्वित छु। किनकि नेकपा एमाले नै जनताको प्यारो पार्टी हो, नेपाली जनताको भविष्य कुर्न सक्ने पार्टी, नेपाली जनताको उज्जवल भविष्य बनाउने पार्टी नै नेकपा एमाले हो र त्यो मानेमा म खुसी छु। र विकास निर्माणको सन्दर्भमा चौरी देउराली गाउँपालिका सरकारले जुन नीतिहरू अवलम्बन गर्नुपर्ने थियो त्यो अवलम्बन गर्न सकेको अवस्था म देख्न सक्दिनँ। जुन नीति कार्यक्रमहरू बन्छन् नीति कार्यक्रमहरू चाहिँ विशेष गरी त्यहाँका युवाहरूलाई कृषिमा आधारित कार्यक्रमहरू हामीले बनाउनु थियो, आय आर्जन हुने कार्यक्रमहरू हामीले बनाउनु थियो, कुन बेल्टमा के खेती हुन्छ त्यो खेती माटो परीक्षण गरेर त्यही बेल्टमा चाहिँ विशेष गरी कृषिलाई प्राथमिकताकरण हामीले गर्नु पर्थ्यो। कृषि फर्महरूलाई चाहिँ बढीभन्दा बढी अनुदान दिएर कृषि फर्महरू हामीले स्थापना गर्न सक्नु पर्थ्यो, रोजगार धेरै दिन सक्नु पर्थ्यो। ती कुनै पनि कार्यक्रमहरू हुन सकेन, चौरी देउराली गाउँपालिकाले गर्न सकेन। आज त्यहाँका युवाहरू खाडी सहरमा हरेक ठाउँमा त्यहाँबाट बस्ती खाली हुने अवस्था छ। त्यो बस्ती भरियाउ भरि भराउ बनाउनको निम्ति चौरी देउराली गाउँपालिकाले काम गर्न सक्नु पर्थ्यो, ती कामहरू हुन सकेनन्, भन्न सकेनन्। हामीले जे कार्यक्रमहरू ल्यायौँ ती कार्यक्रमहरू खालि बाटो भत्काउने, चौरी देउराली कार्यक्रमले जे कार्यक्रमहरू ल्यायो बाटो भत्काएको छ, के बनाएको छ के बनाएको छ, त्यसले जनताको आय आर्जन उत्पादन हुन सकेन, आय आर्जन उन्नति हुन सकेन। त्यहाँबाट रोजगारीको निम्ति जुन भौतारिणी कन्डिसन बन्यो त्यसले राम्रो सन्देश दिन सकेन र जे गर्नु थियो चौरी देउराली गाउँपालिका सरकारले त्यो बिल्कुल गर्न नसकेको अवस्था मैले महसुस गरेको छु। देशको नयाँ व्यवस्थाको पहिलो जननिर्वाचित जनप्रतिनिधि भएकै कारण कस्तो अप्ठ्याराहरू झेल्नुभयो भन्ने प्रश्नमा यसो भन्नुहुन्छ वडा अध्यक्ष चौलागाई। विशेष त हामीले विकास निर्माणको सन्दर्भमा चाहिँ प्रशस्तै समस्याहरू सामना गर्दै आयौँ। समाजका विशेष त विकास विरोधी तत्त्वहरू जसले विकास देख्न चाहँदैन, यो फलानु यो मल्टिकट पार्टी सिस्टममा मेरो कार्यक्रम सबभन्दा पहिलो कुरो विकासका योजनाहरूमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने ठाउँमा त्यो एकताबद्ध भएर अगाडि बढ्न सक्ने कन्डिसन रहेन। मैले अहिले नै भने अल्पत्र रहेको कृषि सङ्गम तथा बहुवर्षीय कृषि सङ्गम तथा उपज केन्द्रको विषयवस्तुमा यदि त्यो योजना कुलिस्टर सहितको योजना सफल भइदिएको भएदेखि कोसी पारी बेल्टभरिका किसानहरूले उत्पादन भएको वस्तु त्यो कोल्ड स्टोरमा लगेर राख्न सक्नुहुन्थ्यो, पाउनुहुन्थ्यो। त्यो कार्यक्रम माग्नको निम्ति म आफू 15-20 दिनसम्म मन्त्रालय धाएको छु, फाइल बोकेर दौडेको छु, निरन्तरको प्रयास पछाडि त्यो कार्यक्रम पऱ्यो। त्यो कार्यक्रम मुद्दा परेर त्यो कार्यक्रम क्यान्सल हुने कन्डिसन पऱ्यो। विकास विरोधी शक्तिहरू तत्त्वहरू मलाई सम्बन्ध दुःख लाग्छ त्यो अवस्था र अन्य विकास निर्माणको सन्दर्भमा हामीले अत्यन्तै दुःख कठिनाइ अत्यन्त चाहिँ दुःख गरेर चौरी खोला पाथिबरा लिफ्टिङ त्यत्रो कार्यक्रम एक घर एक धाराको अनुरूपमा गएर लग्यौँ। जनताहरू केही जस्तै समाज परिवर्तनको निम्ति एक दिन एक घन्टा समय दिँदैन, सेवाभावले एक घन्टा समय दिन तयार हुँदैन। उच्चोकमा बसेर यस्तो गर्यो नि, यस्तो भयो नि, भ्रष्टाचार भयो नि, खायो नि, जुन अगाडि बढेको शक्ति छ त्यसलाई देखेको काम राम्रो या नराम्रो भन्न सक्ने जनता लगायतको एउटा जुन टिम छ त्यसले त भन्न सक्नु पर्थ्यो। जुन त्यस्तो किसिमका शक्ति तत्त्वहरू छन् विकास विरोधी तत्त्व भन्छु, विकास दिन देख्न नचाहने तत्त्वहरू भन्छु, जसले समाज परिवर्तनको निम्ति एक घन्टा समय दिँदैन, चोकमा बसेर विरोध गर्ने शक्ति मात्रै, त्यसको मानसिकता आफू पनि अगाडि नबढ्ने
र अरूले गरेको काम पनि देख्न नसक्ने तत्त्वहरू जुन खराब तत्त्वहरू छ र त्यो तत्त्वको विरुद्ध लड्नु पर्यो। र अर्को कुरो, 20 वर्षसम्म जब स्थानीय निर्वाचन थिएन सर्वदलीय संयन्त्र मार्फत काम हुन्थ्यो, जब सर्वदलीय संयन्त्र नै कोही हावली मुहाली थियो वडाहरूमा, जब हामी निर्वाचित भएर आइसकेपछि ती हिजो 20 वर्षसम्म सर्वदलीय संयन्त्रमा बसेर खाना बसेर काम गर्न पल्केका होइन, खाना पल्केका तत्त्वहरूले हामीलाई सौताको रूपमा व्यवहार गरिदिए। हामी आउनु नै उनीहरूको निम्ति सौता व्यवहार हो। झन्डै झन्डै 5 वर्ष त तिनीहरूको विरुद्धमै लड्न ठिक भयो। हाम्रो कहाँ विकास निर्माण कहाँ छ गोडाकारले थाहा छैन, कहाँ छ? मैले मन निर्वाचित भएर आइसकेपछि त्यो 20 वर्षसम्म भएको एउटा फाइल समेत मैले पाउन सकेको छैन, एउटा डटबिनसम्म पाउन सकेको छैन। त्यहाँ के कार्यक्रम हो त्यसको बारेमा केही मैले नयाँ ढङ्गले कार्यालय सुन्नु गर्नु पऱ्यो। मैले अहिलेसम्म एउटा डकुमेन्ट देखा फेला पारेको छैन। अनि हामी आइसकेपछि त्यो तत्त्व हामीलाई सौताको रूपमा हेऱ्यो र अहिले पनि त्यो तत्त्व हाम्रो विरोधमै राखेको छ, समाजमा एउटा यस्तो चाहिँ झडिएको छ, तिनीहरूसँग लड्नु नै सबभन्दा ठुलो चुनौती भन्यो। तपाईँका अबका योजना कस्ता छन् भन्ने प्रश्नको जवाफ यसरी दिनुहुन्छ वडा अध्यक्ष चौलागाई। असाध्यै सान्दर्भिक प्रश्न तपाईँले राख्नुभयो। मैले लगभग 5 वर्ष जनताको बिचमा निस्वार्थ ढङ्गले सेवा गरेँ। मलाई लाग्छ सेवा सधैँभरि सेवा गर्न सकिँदैन, सेवा निश्चित अवधि हुन्छ। स्वार्थसहितको सेवा भएको खण्डमा जति समय पनि गर्दा हुन्छ, निस्वार्थी ढङ्गले सेवा गर्नको निम्ति 5 वर्ष नजस्तै निस्वार्थी ढङ्गले जनताको बिचमा सेवा गर्न अरू पनि आउनुपर्छ। सेवा निश्चित अवधि हुन्छ, मैले है नि भनिसकेँ। अबको योजना भनेको, मैले 5 वर्ष जनताको बिचमा सेवा गरेँ, म अब नेकपा एमालेको एउटा वफादार सिपाही हुँ। म नेकपा एमाले अगाडि सारेका नीति निर्देशन कार्यक्रम सिद्धान्त विचारहरू लिएर जनताको बिचमा जानेछु। ठिक छ, पार्टीले महसुस गरेको खण्डमा तपाईँ पार्टीको संसदीय फिल्डमा काम गर्न चाहिँ सक्षम छस् त जानुपर्छ भन्न पार्टीले महसुस गरेको खण्डमा त्यो कार्यभार पनि लिएर अगाडि बढ्न तयार छु। यदि होइन अब तेरो सेवा 5 वर्ष सेवा गरिस्, अब अर्कालाई अर्कोले सेवा गर्नुपर्छ, त्यही ढङ्गले अर्को कसैले अर्को कामले सेवा गर्नुपर्छ भन्न पार्टीले महसुस गर्छ भने झन्डा बोकेर पार्टीको नीति र निर्देशन कार्यक्रम अनुसार घर घरमा नेकपा एमालेको प्रचार गर्दै चुनावी अभियानमा अगाडि बढ्नेछु। नेकपा एमालेको पङ्क्तिमा उभिएर नेकपा एमालाई चौरी दौराली गाउँपालिकाभरि नेकपा एमालेमय बनाउनको निम्ति बस्ती बस्तीमा पुर्याउनेछु र अबको 5 वर्ष पछाडि पुनः त्यहाँका जनताले चाहेको खण्डमा संशोधित फिल्डमा पार्टीले चाहेको खण्डमा जान पनि तयार रहनेछु। 3 तहका सरकारको तालमेलका विषयमा यसो भन्नुहुन्छ उहाँ। विशेष त तपाईँले राखेको प्रश्न अत्यन्त उत्तम छ। स्थानीय त उडा र पालिका बिचमा पनि समन्वयात्मक ढङ्गले अगाडि बढ्न सकेको छैन। गाउँपालिका सरकार भनेको सबैको प्यारो सबैको आँखामा नजिक रहेको हुनु पर्थ्यो, त्यसमा पार्टीको भाव अगाडि बढे। कुन वडा कसले जितेको छ, समष्टिगत रूपमा चौरी दौराली गाउँपालिका भित्र गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुख वडाध्यक्ष लगायत एउटा टिमले जित्यो, कुनै एउटा वडा अर्को पार्टीले जितेको छ भने त्यसलाई हेर्ने दृष्टिकोणै फरक राखिदिने, विकास निर्माणको दृष्टिकोणले टाढा राखिदिने, त्यो वडाध्यक्षलाई पेल्नको निम्ति त्यो हाम्रो पार्टीको होइन यसलाई पेल्नुपर्छ भन्ने भावले हेर्ने, पार्टी होइन। अब चुनाव लाग्यो, चुनावको बेलामा चाहिँ राजनीति गरौँला, म भन्थेँ झन्डा भोगौँला, कुन कुन पार्टीका हुन्, विकास निर्माणको तर्फ दृष्टिकोणले सरकार भनेको त्यहाँको अभिभावक हो, त्यसको नजरमा सबै एकै हुन्, त्यो दृष्टिकोणले जान सक्नु पर्थ्यो। त्यो सङ्कट पालिका वडा बिचमा पनि सङ्कट छ, प्रदेश पालिका वडा बिचमा पनि सङ्कट छ, यो सङ्कट गम्भीर रूपमा विकराल रूपमा अगाडि बढेको छ। त्यसैले संहिता के हो भन्न अहिले पनि नेपाली जनताले भ्रममा, नेपाली जनताहरूले संहिताको विरोध गर्ने या प्रदेशको विरोध गर्ने त्यो कन्डिसन स्थापित भएको छ। कसैलाई केही भन्नु छ भन्ने प्रश्नमा वडा अध्यक्ष चौलागाई के भन्नुहुन्छ त? विशेष त जो तपाईँले आएर तपाईँको मिडिया मार्फत
मेरा कुराहरू राख्न दिनुभयो, त्यसमा तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष त विकास निर्माणको सन्दर्भमा चौरी देउराली गाउँपालिका वार्ड नम्बर 6 मेरो दृष्टिकोणमा अब्बल रूपमा अगाडि बढाएको मैले महसुस गरेको छु र मेरो वडा भ्रष्टाचार मुक्त वडा भन्न मैले घोषणा गरेको छु। तपाईँलाई यो मिडिया मार्फत भन्न चाहन्छु, यदि मैले यो 5 वर्ष कार्यकालमा भ्रष्टाचार गरेको छु भने त्यहाँका जनताहरूले मलाई जुत्ताका माला लगाएर लिएर आउन्, म जुत्ताको माला थाप्न तयार छु मेरो वडाभित्र र उहाँहरूलाई म फुलको माला लगाइदिन तयार छु र धन्यवाद पनि दिन चाहन्छु। म यो मानेमा धन्यवाद दिन चाहन्छु, हामीले कुन संस्कार कुन संस्कृति कुन कस्तो पद्धतिको विकास गर्नुपर्छ भन्ने कुरो हाम्रो हातमा हो, हामीले नगरे कसले गर्छ। र मैले भ्रष्टाचार मुक्त वडाको रूपमा मैले 5 वर्ष कार्य अगाडि बढाएँ, होला जनताहरूको भूकम्पका पुननिर्माणका कामहरू अगाडि बढाएँ, विकास निर्माणका कामहरू अगाडि बढाएँ, समष्टिगत रूपमा मैले जानी नगर्ने गल्ती गरेको छु भने म त्यसमा आम वार्ड नम्बर 6 वासी जनताको अगाडि र विशेष गरी कार्यपालिकाको सदस्यको हैसियतले गाउँपालिकाभरिका जनताको अगाडि म माफी पनि माग्न चाहन्छु। जुन गाउँपालिकाले कार्यक्रमहरू अगाडि बढाए, कतिपय कार्यक्रमहरू असफल कार्यक्रमहरू अगाडि बढेका छन्, तपाईँलाई भन्नै पर्छ डिप बोरिङ खन्ने काम कौरीदुवाले गाउँपालिकाले अगाडि बढायो, झन्नै 1.25 करोड रुपियाँको डिप बोरिङ खन्ने काम अगाडि बढायो। मैले त्यो बेलामा भनेको थिएँ, मैले त्यो बेलामा नोट अफ डिसिसन लेखेको थिएँ, डिप बोरिङबाट पानी सम्भव छैन, ग्राभिटिक पानी कहीँ खोजौँ, डिप बोरिङ नखनौँ भन्दाखेरि डिप बोरिङ खन्यो, आज डिप बोरिङबाट पानी आएको छैन। पालिका स्तरको रिङ रोड भन्न अगाडि बढायो झन् 1 करोड रुपियाँ 2-3 करोड त्यसमा खर्च भयो, पछाडि मध्य पहाडी जाँदैछ, मध्य पहाडीले ती बाटाहरू ध्वस्न गर्छन्, त्यो रिङ रोड नखनौ भन्न अगाडि बढाइयो तर मेरो कुरो सुनिएन। त्यस्ता प्रशस्तै जनताका जनताको रगत र पसिनाबाट जम्मा भएको पैसा खेर गएका छन्, विकास निर्माण अल्पत्र अवस्थामा छन्। त्यसो भए हुनाले मैले तपाईँलाई यो भन्न चाहन्छु, मैले छुटाएका कुराहरू भन्नाले मैले जे गर्न सकेँ चौरी देउरालीको जनताको निम्ति जे गर्न सकेँ, गर्न सकी सकिनँ भन्ने अधिकार भयो भएन भन्ने अधिकार देख्ने अधिकार जनताको हो, त्यो अधिकार जनतालाई सुम्पिँदै सेवाभावको दृष्टिकोणले मैले 5 वर्ष जनता त्यहाँ निस्वार्थ ढङ्गले जनताको बिचमा सेवा गरेको महसुस गरेको छु, गरेको छ छैन भन्ने अधिकार जनतालाई नै सुम्पिएको छ। हवस् त, यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा सल्लाह सुझाव तथा प्रतिक्रिया हाम्रा मार्गदर्शन हुन्। हामीलाई स्क्रिनमा देखाइएको हाम्रो इमेल आइडी तथा फोन नम्बरमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल सवाल मिडियामा पनि हेर्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.sawalmedia.com तथा हाम्रो सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा पनि फलो गर्नुहोला। धन्यवाद, नमस्कार। नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास, तर आशा आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंह दरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि।
एभी न्यूज खबरमा हरेक महिनाको एक गते र पन्ध्र गते र पुनः प्रसारण हरेक महिनाको दुई गते र सोह्र गते हेर्न नभुल्नुहोला।